Hello guys, what's up? Hope सन्चै हुनुहुन्छ होला. नमस्ते and welcome back to new video of Canvas Nepal and it's me आदित्य. र आज चाहिँ म अलिक फरक प्याटर्नमा केही गर्दै छु. आज म बाहिर पेन्टिङ गर्न जाँदै छैन, कुनै ठाउँ डिस्कभर गर्न जाँदै छैन. आज म रुम भित्र नै बसेर तपाईहरुलाई चाहिँ स्केच गर्न सिकाउने ट्राई गर्छु. एन्ड धेरै जनाले यो लकडाउनमा पेन्टिङ गर्न, स्केच गर्न ट्राई चाहिँ गर्नुभयो. मलाई पनि मेरो धेरै साथीहरुले चाहिँ सोधिरहनु भएको थियो कसरी गर्ने, मलाई पनि सिक्न मन छ भनेर धेरैले सोधिरहनु भएको थियो. एन्ड यो भिडियोलाई अन्तिमसम्म हेरेर एकदम बुझ्ने प्रयास गर्नुभयो भने चाहिँ आई एम स्योर प्र्याक्टिस गर्दै जाँदा 2 महिनामा चाहिँ तपाई आफ्नो फोटो बनाउन सक्ने हुनुहुन्छ. त्यसको लागि भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला. र आज म एकदम बिगिनिङ देखि टेक्निकहरु मात्रै फटफट भन्दै जान्छु. हजुरहरुले चाहिँ त्यही अनुसार चाहिँ प्र्याक्टिस गर्दै जानुभयो भने आई एम स्योर तपाईले 2 महिना भित्र आफ्नो स्केच गर्न सक्ने हुनुहुन्छ. त्यसपछि मलाई अथवा अरु कसैलाई भन्नै पर्दैन. र यति सिकाउँदा सिकाउँदै पनि तपाईलाई सिक्नै मन छैन, अरूले बनाएको हेर्न मात्रै मन लाग्छ र पनि आफ्नो स्केच पाउने चाहिँ रहर छ भने चाहिँ अहिले नै भिडियोलाई लाइक गर्नुस् र क्यानभास नेपालमा पोर्ट्रेट गिभअवे चलिरहेको छ. त्यहाँ गएर भाग लिनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोको बीचमा दिएको पार्टिसिपेसन कोडलाई चाहिँ लगेर कमेन्टमा हाल्नु होला. त्यो भयो भने तपाईको स्केच म आफैले गर्नेछु. र आज मैले एउटा पेन्सिल लिएको छु. धेरै चीज हैन, यति सानो टुक्रा पेन्सिल छ. सकेसम्म पेन्सिल लामो नै लिनु होला हजुरले. र यो पेन्सिल, यो नीलो कलरको अलिक फरक पेन्सिल देख्दा तपाईहरुलाई कुन पेन्सिल भन्न लाग्न सक्छ. यो स्टाइलरको पेन्सिल हो. यो पेन्सिल अलिक एक्सपेन्सिभ छ तर एकदम राम्रो छ. अहिले मेरो हातमा छ 2H पेन्सिल छ. स्केच गर्नको लागि एकदम 2H नै ठिक हुन्छ. र आज चाहिँ मैले 2H पेन्सिल लिएर बिगिनिङ सुरु कसरी गर्ने र एउटा स्केचलाई चाहिँ कसरी कम्प्लिट गर्ने त्यो चाहिँ सिकाउँदै छु. लेट्स स्टार्ट. र मैले सुरुमा यो स्केच बुकलाई साइड लगाएँ. मैले एउटा रफ पेपर लिएको छु. यहाँ चाहिँ केही टेक्निकहरु भन्छु, त्यसपछि मात्रै म स्केच बुकमा स्केच चाहिँ कसरी गर्ने सिकाउँछु. सुरुमा चाहिँ र क्यामेरामा नदेखिएको भएर मैले यो 4B पेन्सिल युज गर्न थालेँ. स्ट्रेट, कर्भ, सर्कल, यति नै प्र्याक्टिस गरौँ. र अब मैले के गर्छु, पेन्सिल समाएँ, त्यसपछि यहाँ स्ट्रेट लाइन ताने है. एकदम जेन्टली हातलाई सर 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 तान्दै जान्छु म. यसरी स्ट्रेट लाइन तान्नलाई प्र्याक्टिस गर्नुस्. रफ पेपर लिएर 5, 6, 7, 8 कतिवटा पेपरमा हुन्छ मजाले स्ट्रेट लाइन प्र्याक्टिस गर्नुस्. त्यसपछि आयो कर्भ लाइन है. यो सिमेट्रिकल वेमा तान्न खोज्नुस् है सकेसम्म. जथाभावी तानेर हुँदैन. यो पनि हजुरहरुले सकेसम्म धेरै पेजमा प्र्याक्टिस गर्नु होला. स्ट्रेट लाइन अनि कर्भ लाइन, त्यसपछि सर्कल. यो पनि एकदम सकेको धेरै चाहिँ यो पनि प्र्याक्टिस गर्नु होला है. यो लाइनहरु पहिला एकदमै मजाले प्र्याक्टिस गर्नुस्. यो लाइन प्र्याक्टिस भइसकेपछि अब हामी सिधा जाउँ. आज मैले जे सिकाउन खोज्दै छु त्योमा जाउँ हामी. म आज हजुरहरुलाई स्केच कसरी बनाउने भनेर सिकाउँदै छु है. यो टेक्निकलाई मजाले बुझेर अन्तिमसम्म हेरेर मजाले बुझ्नु भयो भने चाहिँ तपाईले 2 महिना भित्र प्र्याक्टिस गर्दा गर्दै राम्रो स्केच गर्न सक्ने हुनुहुनेछ. त्यो चाहिँ म ग्यारेन्टी दिन्छु. र अब चाहिँ हामी स्केच सुरु गरौँ. र आज मैले यो फोटो चुज गरेको छु. तपाईहरु स्क्रिनमा देखिरहनु भएको छ. र अब चाहिँ अघि मैले भनेको थिएँ पछाडि जुन देखिरहेको छ लाइनहरु, यो लाइनहरु चाहिँ अब काम लाग्छन्. र सुरुमा स्केच गर्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ यो पार्ट, यो ओठ भन्दा माथिको पार्ट एउटा ठ्याक्कै सर्कल बनेको छ है. यो सर्कल बनेको छ, त्यही भएर मैले यहाँ चाहिँ एउटा सर्कल, गोलो सर्कल बनाउँछु. अघि हामीले सर्कल बनाउन जुन सिकेका थियौँ, सर्कल तयार गर्छु. र सर्कललाई चाहिँ मैले 2 पार्टमा डिभाइड गर्छु. जस्तो यो गोलो सर्कल छ, यसलाई चाहिँ मैले टक्क बिचबाट डिभाइड गर्छु. अब चाहिँ म हजुरहरुलाई रेसियो कसरी लिने भनेर सिकाउँछु है. रेसियो जहिले पनि यो स्केच जस्ताको तस्तै हाम्रो पेपरमा बस्नको लागि हामीले यो साइजमा जुन यो यहाँ जत्रो कान छ त्यहीको रेसियो बढाएर यहाँ कान बनाउँछौँ. र त्यो कान जुन रेसियोमा बढाइयो त्यही रेसियोमा हामीले आँखा, नाक, ओठ हरेक चिज चाहिँ त्यही रेसियोमा बढाउँछौँ.
त्यसको लागि चाहिँ हामीलाई अब मेजरमेन्ट सिक्नु एकदम इम्पोर्टेन्ट हुन्छ है। मेजरमेन्ट हजुरहरूले सुन्नुभयो होला, स्केच मेजर गरेर बनाउन सकिन्छ भन्ने, त्यो चिज चाहिँ आज म सिकाउँदैछु। यो पार्ट चाहिँ मेरो सर्कलको यति पार्ट हो है, यति पार्ट हो है। अब यो पार्ट र यो पार्ट कहाँसम्म आउँदो रहेछ त भनेर हेरौँ है। यो बराबर कहाँसम्म छ त भन्दा नाकसम्म छ भनेपछि यहाँ नाक आउँदो रहेछ भनेर मैले बुझेँ। अब यहाँदेखि मैले नाकसम्म मेजर गरेँ, चिउँडोदेखि नाकदेखि आँखी बाउको यो माथिल्लो पार्टसम्म बराबर रहेछ र त्यसपछि यहाँदेखि निधार यो यहाँसम्म बराबर रहेछ। कपालले अलिकति निधार छोपेछ, यहाँसम्म बराबर रहेछ भनेको नियरली यो पार्टमा चाहिँ के पर्छ त भन्दा आँखी बाउ पर्छ। एउटा एजुम्सन आयो है। अब यहाँ अब यहाँसम्म तान्दा यहाँनिर चिउँडो आउने भयो, एउटा मोटामोटी एजुम्सन भयो है। अब चाहिँ यसैको आधारमा मैले चित्र कोर्न थाल्छु। अब यहाँ मैले मेजर गर्न थाल्छु। आँखा बराबर रहेछ है, र यो बराबर छ, यो पनि बराबर छ, यहाँदेखि कानसम्म बराबर रहेछ हो। यतिमा चाहिँ आँखा पर्दो रहेछ। मैले 5 भागमा डिभाइड गरेँ भनेको यतिमा चाहिँ आँखा पर्छ अब है। त्यसपछि यता यो आँखाभन्दा यताको ग्याप रह्यो, यताको ग्याप यता रह्यो। अब यो आँखालाई चाहिँ म बनाउन थाल्छु। आँखा बनाउँदा अब यहाँ कस्तो छ हेर्ने। पहिला एउटा सर्कल छ बिचमा, मोटामोटी सर्कल छ। अब अरू चाहिँ म हाम्रो आँखा बनाउन थालेपछि हाम्रो के हुन्छ भन्दा बानी यो भयो भने यसो गर्छौँ, त्यस्तो होइन कहिले पनि। आँखा बनाउँदा यसरी घुमाउने, कहाँ आँखा सकिन्छ यहाँ सकिन्छ नि होइन, अनि यसरी यता लग्ने, अनि यो अलिकति यसरी आउँछ। त्यसपछि हो यसरी चाहिँ आँखा बनाउने बानी गर्नुपर्छ क्या है, यसरी, अनि बल्ल आँखा बन्छ। यो पार्टमा नाक बस्ने। अब नाक बनाउँदा फेरि हाम्रो मैले भनिहालेँ यसो गर्ने बानी हुन्छ हाम्रो। नाक बनाउने बेलामा प्रायःले यस्तै गर्छ क्या, तर त्यस्तो होइन। नाक बनाउँदा जहिले पनि 3वटा सर्कल हुन्छन्। यहाँ एउटा नाक हुन्छ, यतापट्टि अर्को नाक हुन्छ, यतापट्टि उठेको पार्ट हुन्छ, यस्तो गर्ने। त्यसपछि अब यसलाई यता ल्याउने अनि यसलाई यस्तो गर्ने। यस्तो गरेपछि ठ्याक्क नाक बन्छ। हेर्नु है कसरी चाहिँ मेजरमेन्ट लिने भनेर, रेसियो कसरी नाप्ने भनेर मैले सिकाएँ। सुरुमा सर्कल बनाएर यता यता लाइन तानेर सर्कललाई 2 पार्टमा डिभाइड गरेर अनि आँखाको पोजिसनहरू पत्ता लगाएर अनि हामीले मोटामोटी स्केच चाहिँ कसरी थाल्ने भनेर सिक्यौँ है। अब यो चाहिँ एकदम रिपिटेडली हजुरहरूले 1 विक जति दिनमा एउटा फोटो जसरी प्र्याक्टिस गर्नुहोस्, मेजरमेन्ट लिन प्र्याक्टिस गर्नुहोस्। नबुझेको कुरा कमेन्टमा सोध्नुहोस् अथवा मलाई इन्स्टाग्राम फेसबुकमा फलो गरेर सोध्नुहोस्, म मजाले भनिदिन्छु। म आफूलाई थाहा भएसम्म भनिदिन्छु। म पनि प्रो पोर्ट्रेट आर्टिस्ट होइन, तर एटलिस्ट एउटा क्यारेक्टर आउने खालको बनाउन सक्छु। आफूलाई थाहा भएको कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउँदैछु र यहाँ मैले गरिरहेकोमा चाहिँ केही मिस्टेक लाग्यो भने चाहिँ तपाईँहरूले मलाई पनि सिकाउन सक्नुहुन्छ। अब यति आँखा नाक ओठ बनेपछि एउटा क्यारेक्टर आउँछ, स्केचमा एउटा सामान्य क्यारेक्टर आउँछ, त्यसपछि लाइट सेडले चाहिँ मेन क्यारेक्टर ल्याउँछ क्या। हुन्छ नि हाम्रो गाला कत्रो छ, कति पुट्ट परेको छ, कस्तो छ, यो कुराहरू चाहिँ हामीले लाइट सेड कसरी गर्ने भन्नेमा सिक्छौँ र त्यो चाहिँ अब म एउटा स्केच तयार गरेर तपाईँहरूलाई लाइट सेड गर्न सिकाउँछु। यदि मैले सिकाएको कुरामा केही मिस्टेक फिल गर्नुभएको छ भने त्यो पनि हजुरहरूले भन्न सक्नुहुन्छ र हजुरहरूले युट्युबमा अरू पनि भिडियोहरू उपलब्ध हुन्छ। आँखा मात्रै कसरी बनाउने, ओठ मात्रै कसरी बनाउने, नाक मात्रै कसरी बनाउने, त्यो कुराहरू सिक्नुहोस्। सिकेपछि अझै सजिलो हुन्छ। अब चाहिँ म स्केच गर्छु र स्केचमा लाइट सेड कसरी गर्ने भनेर सिकाउँछु। यो चाहिँ मैले पेनले गर्ने भएको भएर मैले पेन्सिलको आउटलाइनहरू मेटेर पेनको आउटलाइन मात्रै राखेँ। तपाईँहरू पेन्सिलले गर्ने भइसकेपछि त्यसैमाथि मजाले स्केच लाइट एन्ड सेड गर्दै गर्दै जाँदा हुन्छ। र अब चाहिँ हामी मेन टेक्निकमा छौँ, लाइट एन्ड सेडको मेन टेक्निक, जसले गर्दा चाहिँ फोटोमा क्यारेक्टर आउँछ। अहिले पार्सियल क्यारेक्टर, अलिकति मात्रै क्यारेक्टर आयो। अब चाहिँ फोटोमा
क्यारेक्टर ल्याउनुको लागि कसरी चाहिँ लाइट एन्ड सेड गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र यो कुरा चाहिँ हजुरहरूले पहिला चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। र यो लाइनहरू छ जुन गालाको पार्टहरू, यो अलिक भित्र बसेको पार्ट हो, यता पनि भित्र बसेको पार्ट, र यो चाहिँ उठेको पार्ट हो है, यो नाक उठेको पार्ट हो। अनि यो भित्र बसेका पार्टहरू छन्। बसेका र उठेका पार्टहरू कसरी छुट्टिएका छन् है। सपोज यो गालाको पार्ट जुन छ यो चाहिँ यसरी तल झरिरहेको फिल हुन्छ हजुरहरूलाई, देख्नु भएको छ नि है। हो यसैलाई मैले अब यसरी गर्छु। अब मैले भनिहालेँ यो पार्ट चाहिँ यस्तो तल झरिरहेको चाहिँ फिल हुन्छ भने मैले बिस्तारै यसरी यहाँ छोटा छोटा साना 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 लाइन तान्छु हेर्नु है। यो पार्टहरू यसरी उठेको छ, यहाँ हल्का घुमेको फिल हुन्छ नि हामीलाई होइन यो आँखाको माथि, भने मैले यहाँ घुमेकै जसरी क्या यसरी बिस्तारै घुमाउँछु है। अब गालातिर झर्दा हजुरहरूले देख्नुहुन्छ यतापट्टिबाट लाइनहरू यता तल गएका छन् भने यहाँबाट लाइनहरू यसरी घुमेका छन् र आँखामा यसरी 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 घुमेका छन्। आई मिन यो चाहिँ केही लाइनहरू माथिपट्टिका लाइनहरू यतापट्टि घुमेका छन् भने तलका लाइनहरू यता तल गएका छन्। अब म कपालतिर काम गर्छु। कपाल पनि त्यस्तै हो, यहाँ जतापट्टि गएका छन् त्यस्तै सिमेट्रिकल फर्महरू ल्याउनु पर्यो। जस्तो यो अगाडिपट्टि झरेको छ नि, यसलाई चाहिँ म के गर्छु त भन्दा यसरी नै फर्म ल्याउँछु कि हो, यो सिमेट्रिकल फर्म ल्याएर काम गर्छु। एन्ड गाइज फाइनल्ली मैले लाइट सेड गरेर पनि सकाएँ। अझै यसलाई अझै डेप्थ दिन पनि सकिन्छ, तर मोटामोटी यस्तै हो। आज यो पेन अलिक ल्याङ खालको परेछ, मैले कहिले युज नगर्ने वाला पेन परेछ। र क्यानभास नेपाल पोर्ट्रेट गिभअवेको लागि #पेन स्केच लेख्नु होला तल कमेन्ट बक्समा लगेर। र भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। र यतिन्जेल हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि अझै राम्रो राम्रो कन्टेन्टहरू आउँदै जान्छन्। अझै कलर कसरी खेलाउने त्यो पनि सिकाउँछु मैले। यदि तपाईँहरू मेरा यस्ता पेन्टिङहरू लिएर घरमा सजाउन चाहनुहुन्छ भने त्यो मलाई कमेन्टमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि फेसबुक इन्स्टाग्राममा डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ, जुन लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा छोडिदिइराखेको छु। यो वास्तुशास्त्र अनुसार यस्ता पेन्टिङहरू घरमा सजाउँदा तपाईँहरूले नसोचेको परिवर्तन आउँछ, एकदम पोजिटिभ भाइब्सहरू आउन थाल्छ। त्यो चाहिँ एकदम फर स्योर। त्यही भएर सजाउनु होला। किप लभिङ आर्टिस्ट, किप लभिङ आर्ट। थ्याङ्क यू सो मच, टेक केयर, हेभ अ गुड टाइम।